हेलो हेरिराख्नु भएको सबै दर्शकहरूलाई नमस्ते, जय मसी। आज चाहिँ हामी एउटा एकदमै स्पेसल ठाउँमा हामी जाँदैछौँ। त्यो चाहिँ एकदमै स्पेसल ठाउँ छ, तपाईँहरू हेरिराख्नुहोस् त्यो ठाउँ कस्तो छ। अनि म मात्रै होइन, आज चाहिँ हाम्रो नेपाली बप्टिस्ट चर्चको युथहरू, युवा युवतीहरू, हामी सबैजना मिलिकन हामी जाँदैछौँ। एकदमै इन्ट्रेस्टिङ हुनु गइरहेछ। तपाईँलाई थाहा हुनुहुन्छ हामी कहाँ जाँदैछ अनि किन जाँदैछ थाहा हुनुहुन्छ भने हेरिराख्नुहोस्, ब्लगमा भनिराख्नुहोस्। यो ब्लग चाहिँ आजको एकदमै इन्ट्रेस्टिङ हुनु गइरहेछ, अन्तसम्म हेरिराख्नुहोस् होला। आउनुहोस् एकसाथ हामी जानेछौँ। गाइस, हामी अहिले चर्चमा आएको छौँ। म चर्चमा आइपुगेको छु हामी, किनभने हामी यहाँ नै भेला गरिकन हामी यहाँदेखि नै जाने हामी प्लानिङ गरेका छौँ। अनि हामी चाहिँ आज एकदमै स्पेसल ठाउँमा हामी जाँदैछौँ। हेलो गाइस, हामी निस्किनु लागेको छौँ अहिले त्यो ठाउँमा। स्कुटी टू विलर्सहरू लिएर जाँदैछ, अनि कोही चाहिँ हामी यहाँ गाडीमा, हामी चर्चको गाडीमा हामी जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामी रिफ्रेसमेन्टहरू पनि लिएर जाँदैछौँ, अनि यहाँ गिटारहरू पनि हामी त्यहाँ गइकन गीत भजनहरू हामी गाउनेछौँ। गाइस, हामी अहिले बाटोमा छौँ, हामी जाँदैछौँ, अनि मेरो साथमा देख्न सक्नुहुन्छ बबिना छ। बबिना, कस्तो लाग्दैछ तिमीलाई त्यहाँ जानुलाई? मलाई एकदमै रमाइलो लाग्दैछ, किनभने यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हुनेछ यस्तो ठाउँमा गएर भेट्नुको निम्ति, र धेरै एक्साइटेड छु। गाइस, देख्न सक्नुहुन्छ यहाँ हाम्रो एकजना युथ लिडर, युथ एक्जिक्युटिभ, उसको नाम चाहिँ सुषमा हो, सुषमा छेत्री। तपाईँलाई कस्तो लाग्छ त्यहाँ जानुलाई? म धेरै एक्साइटेड र ओभरवेलमिङ छु, किनभने यो मेरो फर्स्ट भिजिट हुनेछ, त्यसको लागि म धेरै खुसी छु। हस्, थ्याङ्क यू। हाम्रो पछाडि सुरेश दाई अनि माया दिदी, जेकपको लागि हामीले ठाउँ बनाउँदैछौँ। युनिटी स्ट्रेन्थ र साथमा जेकप पनि आउन सक्नुहुन्छ गाडीमा, भयो ठाउँ कम्ती छ। ओइ, झन्डै गिरेन है। हो पारे देख्न सक्नुहुन्छ हाम्रो पछाडि हाम्रो युथहरू पनि आउँदैछन्। यहाँ चाहिँ समुएल मिजार अनि यहाँ चाहिँ सुरेश दाई अनि जितु, उहाँहरू पनि आउँदैछ पछाडि पछाडि हाम्रो। गाइस, हामी यहाँ पुगिसकेका छौँ अहिले, हेर्न सक्नुहुन्छ हामी सबैजना पुगेर हामी अहिले नाम्दैछौँ। प्रतियोगिता अगाडिको क्यामा छ डेसबोर्डमा। दुनियाँको बोस लिएर म जान्दैछु, नेपाली भक्ति चर्च चुबुकीमाको म केयरटेकर हो। As you can see here, the doggies are also so excited to meet us. And we are so excited. Come on, Vicky, we are the last person to enter now. होस् गाइस, म भनिदिनेछु हामी कहाँ आएको छौँ। हामी चाहिँ यहाँ अर्फनेज होममा आएको छौँ, जहाँ हामी नानी केटाकेटीहरूलाई हामी भेट्न आएको छौँ। देख्नु गाइस, देख्न सक्नुहुन्छ कति यहाँ इन्जोय हुँदैछ हाम्रो। यहाँ चाहिँ हामी नानी केटाकेटीहरूसँग यहाँ हामी टाइम स्पेन्ड गर्न आएको छौँ। Thank you.
Hello, what is your name? My name is Manang Sangla. Okay. In which class you are studying? Class 5. Class 5. Okay, so what is your aim in life? Teacher. Teacher. Wow. Okay, very good. Wow. And what is your name? Sonola. Sonola. Okay, so in which class you are studying? Class 4. Class 4. Okay, so what is your aim in life? Officer. Officer. Now it's your turn. So what's your name? My name is Susuno San. Okay, so in which class you are studying? Class 4. So what's your aim in life? Wow. Police officer. Police officer. Whoa! Now next wow, your turn. What is your name? Alan. What? Alan. Say loudly. Alan. Alan. Okay, so in which class you are studying? Class 1. Class 1. So what is your aim in life? Scientist. Scientist! Wow! Now it's your turn. What is your name? Chai Mei. Yes? Chai Mei. Chai Mei. Okay, so in which class you are studying? Class 5. Class 5. So what's your aim in life? Police. Woo! Whoa! Now next. What is your name, my dear? Atuba. So in which class you are studying? 5. Class 5. So and what is your aim in life? Army officer. Whoa! Next you, what's your name? My name is Moon Tao. In which class you're studying? Class 6. So what's your aim in life? My aim in life is police officer. Police officer. Wow. Whoa! You're done, no? Yeah. You're done. Okay. So next. I'll come from here, okay? I'll come from this side, okay? You're done or not? You're done? Okay. So what's your name? Nai Long. In which class you're studying? 10. Class 10. Okay, so what's your aim in life? Army officer. Whoa! And what's your name? Ao Junxi. Yes? Ao Junxi. Okay, so in which class you're studying? 6. Class 6. And what's your aim in life? Doctor. Whoa! You're done or not? No, no. What's your name? My name is Cindy Sangla. Cindy Sangla. Okay, in which class you're studying? Class 6. And what's your aim in life? Air hostess. गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ बिल्डिङ एकदम राम्रो बनाएर राखेको छ अनि यहाँ चाहिँ बच्चाहरू पनि धेरै त छैन तर 10-11 जना चाहिँ छ एकदमै राम्रो तरिकामा राखेको छ एकदमै होम इन्भाइरोमेन्ट दिइकन एकदमै पेरेन्ट्स लभ दिइकन हेर्न सक्नुहुन्छ यहाँ मेरो पछाडि बिल्डिङ यसमा राखिएको छ एकदमै असल ठाउँ हेलो एभ्रीवान यो हामी यहाँ आउने प्लान चाहिँ एक्चुअली हाम्रो दाईको हुनुहुन्छ यो हामीले एकबार हामी युथ पिकनिकमा हामी यसै ग्यादरिङ गर्दाखेरि दाईले भन्नुभएको थियो मेरो यस्तो प्लान छ मेरो यस्तो विस छ एकबार यस्तो गएर नानी केटाकेटीहरूलाई यस्तो भेट्ने भनिकन अनि फेरि आज चाहिँ एकदमै खुसीको दिन उहाँको निम्ति किनभने आज चाहिँ उहाँ एसोसिएट पास्टरको रूपमा इन्स्टल भइकन यानि यही दिनमै उहाँको विस चाहिँ पुरा भइसकेको छ अनि म उहाँलाई यही नै सोध्न चाहन्छु कि दाईलाई कस्तो फिल भइरहेको छ भनिकन म आज धेरै नै खुसी छु आज चाहिँ मेरो एउटा एसएन एसोसिएट पास्टर म इन्स्टल पनि भयो अनि साथै आज हाम्रो एनबिसी छु म युथहरूसँग म आज यहाँ यो इलेजर अर्फिनेज होम आइकन यहाँहरूसँग भेट्नुको लागि समय पाएँ अनि युथहरूलाई पनि धेरै धन्यवाद छ बेसी खुसी भएको कारण चाहिँ मेरो यो एउटा दर्शन थियो मेरो प्रार्थना थियो आमा बुबा नहुनेहरू संसारमा टुहोराहरूलाई कस्तो दुःख हुन्छ फिजिकली केही त गर्नु सक्दैन तर हामी प्रार्थना गर्छौँ तर मेरो प्रार्थना थियो मेरो दर्शन थियो एक दिन अब एक दिन गएर त्यो नानीहरूलाई त्यो बच्चाहरूलाई भेटाइकन उनीहरूलाई एक दुईवटा शब्द संसारको मानिसले त्यागे पनि परमेश्वरले कहिले पनि त्याग्नुहुन्न भनेर एक दुईवटा शब्द भन्नुको लागि मेरो चाहना थियो मेरो प्रार्थना थियो मेरो भिजन थियो अनि परमेश्वरको इच्छा परमेश्वरको अनुग्रहले र हाम्रो चुम्बु मण्डलीको युथहरू भाइ बहिनीहरूको सहयोग प्रार्थनाको द्वारा आज हामी यहाँ यो इलेजर अर्फनेज होममा आउनु पाएँ यहाँको नानीहरूलाई यहाँको डाइरेक्टर सर अनि म्याडमलाई भेटाउनु पाएँ धेरै खुसी छ रिक्वेस्ट छ तपाईँहरूले पनि यस्तो आमा बाबा नहुने अनाथहरूलाई चाहिँ तपाईँहरूको सक्दो प्रयासले तपाईँहरूले मद्दत गर्नुहोस् आज उहाँको विस चाहिँ पुरा भएछ अनि म दाईलाई यही सोध्न चाहन्छु आज तपाईँलाई कतिको खुसी लागिरहेछ संसारमा मैले के एचिभ गरेँ त्यो एकदम ठुलो खुसीको कुरा हामीले के एचिभ गर्छु हामीलाई धेरै खुसी हुन्छ धेरै आनन्द हुन्छ तर त्योभन्दा बढी खुसी मोर देन द्याट आज मलाई फिल भइरहेको छ यहाँ नानीहरूलाई भेटाएर नानीहरूलाई हेर्नु पाएर उनीहरूको दुःखलाई कहीँ न कहीँ अलिकति भए पनि एक्सपिरियन्स गर्नु पायो उनीहरूको कुरालाई सुन्नु पायो उनीहरूको बारेमा सुन्नु पायो मलाई धेरै खुसी छ थ्याङ्क यू हुन्छ थ्याङ्क यू सो मच दाई